तर्न पनि सकिँदैन, स्विमिङ गर्न जाने आउनु पर्यो, पौडी खेल्ने मेथड एप्लाई गर्नु पर्यो, त्यो पनि सम्भव छैन, एकदमै ठुलो छ। अब गाडी लैजानु पर्यो, बगाउँ छ, त्यस्तो केसमा हामीले अब ब्रिज कुनै पुलको खोजी गर्नु पर्यो। भनेपछि एउटा सेम प्रब्लम हो, एउटा खोलाको किनारबाट अर्को खोलामा जानुपर्छ, तर त्यसमा सिचुएसन हेरेर कामलाई कसरी सजिलो बनाउने, कसरी के गर्ने भनेर हामीले डिफ्रेन्ट मेथडहरू एप्लाई गर्छौँ। हो त्यस्तै प्रोग्रामिङको फिल्डमा अब प्रोग्रामिङ भन्ने बित्तिकै सल्भिङ एनी प्रब्लम, कुनै पनि प्रब्लम छ भने त्यसलाई हामीले कम्प्युटरको माध्यमबाट प्रोग्राम लेखेर कसरी सल्भ गर्ने, अब त्यो गर्न खोज्दाखेरि एप्रोचहरू के हुन्छ त, मेथडहरू के हुन सक्छ भन्दाखेरि त्यो सिचुएसन हेरेर, प्रब्लम हेरेर, अनि त्यसमा चाहिँ फ्यासिलिटी हामीलाई कस्तो चाहियो त्यो हेरेर डिफ्रेन्ट प्याराडाइमहरू हामी एप्लाई गर्न सक्छौँ। त यसमा मेनली यो चारवटा ल्याङ्ग्वेज प्याराडाइमहरू मोस्टली यो पाइन्छ। र फर्स्ट यो इम्पेरेटिभ प्याराडाइम। त इम्पेरेटिभ प्याराडाइम द्याट मिन्स प्रोसिड्युरल प्रोग्रामिङ एप्रोच भन्छ यसलाई। प्रोसिड्युरल प्रोग्रामिङ एप्रोच भनेको जस्तै हामीले योभन्दा अगाडिको सेमेस्टरमा जुन प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्यौँ, द्याट फलोज द प्रोसिड्युरल प्रोग्रामिङ एप्रोच। र यो धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पहिले को टाइममा यो प्रोसिड्युरल एप्रोच अथवा इम्पेरेटिभ प्याराडाइम युज भएको पाइन्छ। र सी एउटा त्यसको बेस्ट एक्जाम्पल हो। त्यस्तै सी भन्दा अझ पुरानो पास्कल भन्ने ल्याङ्ग्वेज, कोबल, फर्ट्रान, यो सी भन्दा अगाडि युज हुने यस्ता ल्याङ्ग्वेजहरू, र अहिले पनि छन् केही ल्याङ्ग्वेजहरू यस्ता। र यी ल्याङ्ग्वेजहरू भनेको यो सबै प्रोसिड्युरल एप्रोचमा काम गर्छन्। यसको डिजाइन प्रोसिड्युरल एप्रोचमा भएको छ, त्यसैले यिनीहरूलाई प्रोसिड्युरल प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ। र कहिलेकाहीँ यो प्रोसिड्युरल प्रोग्रामिङ ल्याङ्ग्वेजलाई मोडुलर प्रोग्रामिङ भन्ने पनि गरिन्छ। अर्को सेकेन्डमा एप्लिकेटिभ प्याराडाइम भन्ने छ। एप्लिकेटिभ प्याराडाइम भनेको यो चाहिँ स्पेसिफिक, डोमेन स्पेसिफिक हुन्छ। यो कुनै एउटा पर्टिकुलर फिल्डमा मात्रै यो एप्लाई हुन्छ। जेनरल पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेजहरू यसमा आउँदैनन्। जस्तै यसमा चाहिँ लिस्प, एमएल भन्ने यी टाइपको ल्याङ्ग्वेजहरू जुन यो नर्मल्ली हामीले प्रोग्राम लेख्नलाई यो युज गर्दैनौँ, यस्तो ल्याङ्ग्वेजहरू, यी ल्याङ्ग्वेजहरू भनेको एउटा आर्टिफिसियल इन्टेलिजेन्सको फिल्डमा, एआईको फिल्डमा प्रोग्रामिङ गर्दाखेरि यिनी ल्याङ्ग्वेजहरू युज हुन सक्छन्। के भएको छ? स्लाइड फर्स्टमा अड्किरहेको छ, चेन्जै भएको छैन। फर्स्टमा भनेको कुनमा? युनिट 1 इन्ट्रोडक्सनमा चेन्जै गरेर हेर्नुस्। चेन्ज भएको छैन? ए हो। अहिले देखिया छ? छैन सर। त्यो फर्स्ट स्लाइडमै छ त। अहिले स्क्रिनमा के आछ? त्यही छ सर। फर्स्ट स्लाइड युनिट 1 भन्ने? हजुर, सेकेन्ड स्लाइड। सायद सर त्यो एउटै पेज मात्र भइरहेको छ। ल्याङ्ग्वेज प्याराडाइम भनेर देखिरहेको छैन? छैन सर। देख्यो बल्ल। फुल स्क्रिन गर्दाखेरि नदेखिया जस्तो लाग्यो। यतिकै ठिक छ। यतिकै बुझ्न सकिन्छ? सकिन्छ सर। सकिन्छ भने यतिकै। मैले अहिले जुन डिस्क्राइब गरिरहेको छु ल्याङ्ग्वेज प्याराडाइम होइन, त यो ल्याङ्ग्वेज प्याराडाइममा हाम्रो यो चारवटा प्याराडाइमहरू नर्मल्ली पाइन्छ प्रोग्रामिङमा। त फर्स्ट एउटा इम्पेरेटिभ प्याराडाइम भन्छ। इम्पेरेटिभमा मैले अहिले जे कुरा बोलेँ यो प्रोसिड्युरल प्रोग्रामिङ एप्रोच अथवा यसलाई मोडुलर प्रोग्रामिङ एप्रोच भनेर भनिन्छ। र यसमा धेरैजसो पुराना ल्याङ्ग्वेजहरू सी, पास्कल, कोबल, फर्टान यो ल्याङ्ग्वेजको नाम हो। यो फर्टान भनेको पनि पहिला इन्जिनियरिङको फिल्डमा बढी युज हुन्थ्यो, अहिले चाहिँ अब यो ल्याङ्ग्वेज त्यति युज हुँदैन। कोबल यो कमन बिजनेस ओरिएन्टेड ल्याङ्ग्वेज भन्छ, यो बिजनेस फिल्डतिर बढी युज हुने। र पास्कल र सी भनेको जेनरल पर्पस ल्याङ्ग्वेज जुन पहिलेदेखि युज हुँदै आइरहेको। त यो
ल्याङ्ग्वेजहरू भनेको प्रोसिड्युरल एप्रोच भन्छ यसमा। त्यसपछि प्रोसिड्युरल एप्रोच के हो यसपछि डिटेलमा जाउँला। अर्को एप्लिकेटिभ, एप्लिकेटिभलाई अर्को वर्डमा भन्दाखेरि दिस इज फङ्सनल प्रोग्रामिङ। र फङ्सनल प्रोग्रामिङमा यो हरेक फिल्डमा यो एप्लाई गरिँदैन, यो स्पेसिफिक फिल्ड जनरली एआईतिर यो युज हुन्छ। एमएल लिस्ट भन्ने यी ल्याङ्ग्वेजहरू एआईतिर युज हुन्छ। र त्यसपछि यो फङ्सनल भनेको हामीले यसमा पढ्दैनौँ, रुल बेस यो पनि पढ्दैनौँ। र यो फङ्सनलमा खास कस्तो हुन्छ भनेपछि एउटा फङ्सन भित्र हामीले अर्को फङ्सन डिफाइन गर्दै जाने, त्यो भित्र अर्को फङ्सन डिफाइन गर्ने, फङ्सन टु फङ्सनको चेनले यो ल्याङ्ग्वेजको यसको प्रोग्राम स्ट्रक्चर डिजाइन गरे हुन्छ। जुन चाहिँ हाम्रो नर्मल अरू जेनरल पर्पस ल्याङ्ग्वेजहरूमा त्यस्तो खालको स्ट्रक्चर युज गरिँदैन। यसमा टोटल्ली हरेक कुरा फङ्सन, र फङ्सन भित्रै हामीले फङ्सनको आर्गुमेन्ट भित्र पनि फङ्सन कल गर्न मिल्ने, र फङ्सन भित्र पनि अर्को फङ्सन लेख्न मिल्ने भन्ने त्यस्तो हुन्छ। तर नर्मल्ली सी प्लस प्लस हाम्रो प्रोसिड्युरल र अब्जेक्ट ओरिएन्टेड बेसमा त्यस्तो एउटा फङ्सन अर्को फङ्सन अर्को फङ्सन कल गर्ने भन्ने हुँदैन। फङ्सनभित्र फङ्सन कल हुन्छ, तर यसमा हरेक कुरो फङ्सनले डिटरमाइन गर्छ। अर्को रुल बेस भन्ने छ। रुल बेस प्याराडाइम यो पनि एआईतिर यो लजिक प्रोग्रामिङमा युज हुने हो। जुन चाहिँ म्याथमेटिक्समा हामीले लजिक भनेर पढ्छौँ त्यही लजिकलाई एक्ज्याक्टली जस्ता तस्तै डाइरेक्टली इम्प्लिमेन्ट गर्नको लागि यो ल्याङ्ग्वेज धेरै इजी हुन्छ। जुन चाहिँ अरू ल्याङ्ग्वेजहरू युज गर्दाखेरि गाह्रो होला, त्यो कुरालाई यसले सजिलो बनाइदिएछ। रुल बेसमा काम गर्छ। यो ल्याङ्ग्वेज पनि एउटा स्पेसिफिक फिल्ड बेसमा भयो। अब अर्को छ हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। र अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको यसले हरेक कुरा अब्जेक्टमा डिपेन्ड हुन्छ। किनकि कुनै पनि हामीले प्रोग्राम मोडल गर्नु पर्यो भने त्यति बेला त्यहाँ त्यसमा भएका इन्टिटीहरू के छ भनेर फर्स्ट एनालाइसिस त्यहाँदेखि सुरु हुन्छ भने त्यो इन्टिटी भनेको अब्जेक्टहरू हो। र अब्जेक्टको रियल एट्रिब्युट र बिहेभियरहरू के छ त्यो सबै कुरालाई लिएर अनि त्यसपछि हामीले चाहिँ प्रोग्रामिङतिर लाग्छौँ। भने यो प्रोसिड्युरल एप्रोच भन्दा अलिकति एडभान्समा प्रोसिड्युरल एप्रोचले मिट गर्न नसकेका फिचरहरूलाई पनि यसले चाहिँ इन्क्लुड गर्दै यो एउटा नयाँ प्रोग्रामिङ प्याराडाइम डिफाइन भएको। यो भनेको अघि मैले भने जस्तै खोलामा तर्दाखेरि पुल बनाए जस्तोको काम हो। किनकि पुल बनाएपछि हामी सानो खोला होस्, सुकिया खोला होस्, गाडी होस्, साइकल होस्, जेसुकै होस्, र पुलमाथिबाट हिँडेर हामी नदी पार गर्न सक्छौँ। त्यस्तै यो अब्जेक्ट ओरिएन्टेड एप्रोच भनेको पनि प्रोग्रामिङमा त्यस्तै भयो। यो यी ल्याङ्ग्वेज यो प्रोसिड्युरल ल्याङ्ग्वेजहरूले जे यसमा ड्रब्याक्सहरू छ, जे यसको चाहिँ यसले चाहिँ मिट गर्न सक्दैन रिक्वायरमेन्ट, ती सबैलाई इन्क्लुड गरेर नयाँ एप्रोच यो डिफाइन भएको हो, जसलाई अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनिन्छ। यसको नामबाटै अब्जेक्ट ओरिएन्टेड, हरेक कुरा अब्जेक्टमा बेस छ यो। र यसमा हामीले यो कोर्समा पढ्छौँ सी प्लस प्लस, र पछि 7 सेमेस्टरतिर सायद जावा भन्ने कोर्स छ एबिएससी सिएसआइटीमै। अनि यो स्मल टक भनेको पनि त्यस्तै एउटा ल्याङ्ग्वेज हो र अब्जेक्ट ओरिएन्टेड एप्रोच। यस्ता थुप्रो ल्याङ्ग्वेजहरू छन् अहिले मार्केटमा आउने नयाँ नयाँ ल्याङ्ग्वेजहरू, नयाँ डेभलप भएकाहरू प्राय सबै यही अब्जेक्ट ओरिएन्टेड एप्रोचमा काम गर्छन् सबै। अब यसमा हाम्रो फोकस के हो भन्दाखेरि आवर फोकस इज अन प्रोसिड्युरल एन्ड अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। यो कोर्स पढ्दाखेरि हामीले फर्स्ट युनिटमा फोकस गर्ने भनेको एउटा यो इम्पेरेटिभ प्याराडाइम जसलाई प्रोसिड्युरल एप्रोच भन्छौँ, अर्को अब्जेक्ट ओरिएन्टेड। यो बिचको पार्टहरू भनेको पछि एआईहरू पढ्दाखेरि त्यतातिर आउला। अहिलेको हाम्रो कन्सर्न यो कोर्सको भनेको प्रोसिड्युरल भनेको पढिसक्यौँ भन्ने बुझौँ। त्यो पढिसक्यौँ भन्नुको अर्थ हामीले सी ल्याङ्ग्वेज पढिसक्यौँ। अब अब्जेक्ट ओरिएन्टेड पढ्दैछौँ त्यसको अर्थ हामी यसमा आएर सी प्लस प्लस पढ्छौँ इन्क्लुडिङ इट्स फिचर्स। यो भयो। अब नेक्स्टमा जाउँ। ल अब्जेक्ट ओरिएन्टेड र इम्पेरेटिभ यो दुईटा कुरामा हामीले हेर्दाखेरि यसमा के कुराहरू मेन चाहिँ पाइन्छ त। अहिले नेक्स्ट स्क्रिन देखिरहेछ? देखिरहेछ सर। देखिरहेछ सर।
ठीक है सर अब यसमा सेन्ट्रल क्वेसन वेन प्रोग्रामिङ गर्दाखेरिको मेन हाम्रो क्वेसन भनेको इम्पेरेटिभ प्याराडाइमले के भन्छ भन्दाखेरि वाट टु डु नेक्स्ट, वाट टु डु, अब के गर्ने, यसपछि के गर्ने, यसपछि के गर्ने भन्ने कुरालाई यसले बढी फोकस गर्छ। भनेको एक्सन ओरिएन्टेड भयो। एक्सन ओरिएन्टेड भनेपछि सी ल्याङ्ग्वेजमा एक्चुअली सम्झौँ, हामीले हरेक प्रोग्राम लेख्ने बित्तिकै हामीले स्टेटमेन्ट लेख्दै जान्छौँ र स्टेटमेन्टहरू एक्जिक्युट गर्दाखेरि वान बाई वान एक्जिक्युट हुँदै जाने हो। त्यसैले यो पछि के गर्ने, यो पछि के गर्ने, यो पछि के गर्ने भन्ने कुराहरू यसमा आउँछ। र अब्जेक्ट ओरिएन्टेडमा वाट डज द अब्जेक्ट डु, अब्जेक्टले गर्ने के भन्नुको अर्थ यसमा मेन कुरा हामीले अब्जेक्टलाई मोडलिङ गर्नु पर्यो र अब्जेक्टको बिहेभियरहरूलाई चाहिँ हामीले प्रोग्राममा ढाल्नु पर्यो। र अब्जेक्टले के गर्छ, अब्जेक्टको बिचमा के हुन्छ र कसरी हुन्छ भन्ने कुरालाई यसले फोकस गर्छ अब्जेक्ट ओरिएन्टेड। त्यसैले यसमा मेन बुझ्नुपर्ने कुरा के भन्दाखेरि प्रोसिड्युरल एप्रोच अथवा इम्पेरेटिभ प्याराडाइममा के गर्ने, वाट टु डु भन्ने मेन कुरा हो प्रोग्रामिङ गर्दाखेरिको कन्सर्न। भने अब्जेक्ट ओरिएन्टेडमा वाट द अब्जेक्ट डु, अब्जेक्टले के गर्छ, वाट अब्जेक्ट्स डु, अब्जेक्टहरूले के गर्छन्, इन्ट्रेक्सन अब्जेक्टहरूमा के रिलेसन छ, कसरी हुन्छ भन्ने कुराहरू हामीले सुरु गर्छौँ अब्जेक्टबाट र यसमा सुरु गर्छौँ एक्सनबाट, स्टेटमेन्टबाट। अब सेन्ट्रल एक्टिभिटी अफ प्रोग्राम, यस प्रोग्रामिङमा इम्पेरेटिभ प्याराडाइममा के हुन्छ, गेट द कम्प्युटर टु डु द समथिङ। यसमा मेसिनले हामीले चाहिँ इन्स्ट्रक्सन दिइसकेपछि मेसिनले केही कुरा गर्छ त्यो प्रोग्रामले भन्ने कुरा हो भने यसमा चाहिँ गेट द अब्जेक्ट टु डु समथिङ, यसमा अब्जेक्टको बेसमा हुन्छ सबै कुराहरू। र हाम्रो सेम प्रोग्राम हामीले सीमा लेख्यौँ र C++मा लेख्यौँ, त्यो बेसिक प्रोग्राममा केही पनि फरक हुँदैन। जब हामीले अब्जेक्ट ओरिएन्टेड एप्रोच युज गर्छौँ त्यसपछि मात्रै यो कन्सेप्ट अलिकति फरक हो, त्यति भन्न खोजेँ यसमा। अब यसको हामी डिटेलमा जाउँ। त प्रोसिड्युरल एप्रोच, त यो प्रोसिड्युरल एप्रोचमा के हुन्छ भन्दाखेरि फर्स्ट पोइन्ट, अ प्रोग्राम इज लिस्ट अफ इन्स्ट्रक्सन्स। इन्स्ट्रक्सन मिन्स स्टेटमेन्ट्स। प्रोग्राम भनेको के हो त प्रोसिड्युरल एप्रोचमा भन्दाखेरि लिस्ट अफ इन्स्ट्रक्सन। हामीले मेसिनलाई यो गर्ने भनेर एउटा इन्स्ट्रक्सन दिने हो, वान बाई वान हामीले इन्स्ट्रक्सनहरू कलेक्ट गरेर त्यो ल्याङ्ग्वेजको फर्मेटमा त लेख्नु पर्यो, जस्तो पायो त्यस्तै लेखेर प्रोग्राम भएन। जुन ल्याङ्ग्वेजमा प्रोग्राम लेख्दैछौँ त्यही ल्याङ्ग्वेजको फर्मेटमा आउने, त्यो त भइहाल्यो। र त्यसरी आउँदाखेरि लिस्ट अफ इन्स्ट्रक्सन अथवा लिस्ट अफ स्टेटमेन्ट, स्टेटमेन्टहरूको एउटा लिस्ट हो। र वेन प्रोग्राम इन प्रोसिड्युरल ल्याङ्ग्वेज बिकम्स लार्जर दे आर डिभाइडेड इन्टु फङ्सन्स। फङ्सन भनेको जुन सी ल्याङ्ग्वेजमा हामीले फङ्सन भनेर पढ्यौँ, कुनै एउटा पर्टिकुलर टास्क कम्प्लिट गर्नको लागि डिफाइन गरिएको, जसलाई सब रुटिन अथवा सब प्रोग्राम अथवा प्रोसिड्योर, यो डिफ्रेन्ट नाम युज गरिन्छ है। हामीले फङ्सन भनेर नर्मल्ली अहिले युज गरेका छौँ नेम। र यसमा सब रुटिन्स, सब प्रोग्राम्स, प्रोसिडर्स, यस्तो कुराहरू आउँछ। त त्यो फङ्सन भनेको सेम हो, नेम मात्रै फरक हो। सब प्रोग्राम भनौँ अथवा प्रोसिड्योर्स भनौँ अथवा सब रुटिन भनौँ, यो जे भने पनि त्यही फङ्सनलाई भने हो। र प्रोग्राम हाम्रो जति जति हामी ठुलो हुँदै जान्छ, जति जति ठुलो प्रोग्राम बनाउँदै जान्छौँ, र एउटा स्पेसिफिक टास्क, यो कुनै एउटा पर्टिकुलर टास्कलाई हामीले एउटा सेपरेट फङ्सनको रूपमा डिफाइन गर्छौँ। र सेपरेट फङ्सनको रूपमा डिफाइन गरिसकेपछि त्यो फङ्सनलाई डिफ्रेन्ट प्रोग्राममा हामीले कल गर्न पनि सकिन्छ। सेभरल फङ्सन आर ग्रुप्ड इन्टु अ मोड्युल्स भनेको फङ्सनहरू धेरै बनाइसकेपछि त्यसलाई हामीले चाहिँ एउटा प्रोग्राममा धेरै फङ्सनहरू युज गऱ्यौँ भने त्यो प्रोग्रामको एउटा मोड्युल भयो। र त्यस्ता मोड्युलहरू धेरै मिलाएर एउटा ठुलो लार्ज स्केलको प्रोग्राम बनाइन्छ। त यो लार्ज स्केलको प्रोग्राम हामीले चाहिँ तयार पार्न सक्छौँ। त्यसैले प्रोसिड्युरल एप्रोच भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि प्रोग्राम इज द लिस्ट अफ इन्स्ट्रक्सन। When the program becomes larger, then we can divide it into the functions, and function is the particular block of program that can do specific tasks.
र त्यो सेभरल धेरै फङ्सनहरू ग्रुपिङ गरेर राख्यो भने हामीले त्यसलाई एउटा मोडुलमा डिफाइन गर्न सक्छौँ र त्यस्ता मोडुलहरू धेरै बनाइसकेपछि द्याट बिकम्स अ लार्ज प्रोग्राम। र यो प्रोसिड्युरल एप्रोचमा यति कुराहरू बेसिक कन्सेप्टहरू चाहिँ यिनीहरू हो। अब अर्को नेक्स्ट स्लाइड देखिरहेछ। अब्जेक्ट ओरिएन्टेड। यसमा अब्जेक्ट ओरिएन्टेड भन्दा पनि स्ट्रक्चर प्रोग्रामिङ एप्रोच आयो। अब स्ट्रक्चर प्रोग्रामिङ भनेको पनि एउटा त्यही प्रोसिड्युरल प्रोग्रामिङ एप्रोचले पनि यो स्ट्रक्चर प्रोग्रामिङ एप्रोच फलो गर्छ मेन, र अब्जेक्ट ओरिएन्टेडमा पनि यो स्ट्रक्चर प्रोग्रामिङ हुन्छ नै। र स्ट्रक्चर प्रोग्रामिङ भनेको कुनै एउटा छुट्टै त्यो प्याराडाइम होइन, त यो एउटा मेथोडोलोजी, एउटा रुल, प्रोग्राम लेख्दाखेरि के फलो गर्नुपर्छ भन्ने एउटा प्रोग्रामको स्ट्रक्चरलाई डिफाइन गरे हो। र यो स्ट्रक्चर प्रोग्रामिङ पनि मोडुलर प्रोग्रामिङ पनि भनिन्छ। र यो स्ट्रक्चर प्रोग्रामिङ नर्मल्ली यसले के फलो गर्छ भन्दाखेरि टप डाउन एप्रोच यसमा आउँछ। टप डाउन भन्नुको अर्थ हामीले कुनै पनि प्रब्लम सल्भ गर्दाखेरि पहिला टपबाट भनेको ठुलोबाट सुरु गर्छौँ र त्यसलाई टुक्राउँदै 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 सानो सानो बनाएर अनि त्यसपछि त्यो सानो सानो टास्कहरूलाई सेपरेट फङ्सनको रूपमा डिफाइन गरेर पछि त्यो होल प्रोग्राम डिजाइन गर्छौँ। अनि त्यस्तो एप्रोचलाई चाहिँ टप डाउन एप्रोच भनिन्छ। र यसको अपोजिट अब्जेक्ट ओरिएन्टेडमा बटम अप एप्रोच युज हुन्छ। यदि जब रियल अब्जेक्ट ओरिएन्टेड एप्रोच हामी युज गर्छौँ त्यसमा चाहिँ बटम अप एप्रोच एप्लाई हुन्छ। बटम अप भनेको हामीले प्रोग्राम डिजाइन गर्दाखेरि सबभन्दा पहिले त्यो इन्भाइरोमेन्टमा भएका एन्टिटीहरूको एनालाइसिस गरेर के एन्टिटीहरू छन्, अब्जेक्टहरू के छन्, जसलाई अब्जेक्ट भनिन्छ पहिला, अब्जेक्टहरू के छन् त्यहाँबाट सुरु गर्छौँ। र अब्जेक्टको फिचरहरू के छ, त्यसको एट्रिब्युट्स डाटा के हुन्छ, त्यसको बिहेभियर भनेको फङ्सनहरू के हुन्छ भनेर त्यहाँबाट सुरु गरेर अब्जेक्टलाई पहिला डिफाइन गरिसकेपछि अनि त्यसपछि मात्रै हामीले चाहिँ प्रोग्राम बनाउनतिर लाग्छौँ र प्रोग्राम त्यसपछि बढ्दै जान्छ अब्जेक्टको बेसमा, अब्जेक्टको रिलेसनसिप, अब्जेक्टको बिहेभियरको बेसमा, भने त्यसलाई चाहिँ बटम अप भनिन्छ। र यो स्ट्रक्चर भनेको चाहिँ टप डाउन हो। र स्ट्रक्चर एप्रोचमा अब यसमा हेर्नु, डेभलपर म्याप आउट द ओभरअल प्रोग्राम स्ट्रक्चर इन्टु सेपरेट सबसेक्सन्स टु मेक प्रोग्राम मोर इफिसियन्ट, इजियर टु अन्डरस्ट्यान्ड एन्ड मोडिफाई। भनेको प्रोग्राम डेभलपरले के गर्छ, ओभरअल प्रोग्रामको स्ट्रक्चरलाई साना साना सब सेक्सनमा, अघि जुन सब प्रोग्राम्स अथवा फङ्सन अथवा प्रोसिजर जे भनौँ नाम एउटै हो, र त्यो सानो सानो फङ्सनहरूमा डिफाइन गर्छ डेभलपरले, प्रोग्रामरले। र त्यसबाट चाहिँ हामीले इफेक्टिभ एउटा प्रोग्राम बनाउन सक्छौँ र त्यसलाई बुझ्न सजिलो हुन्छ, मोडिफाई गर्न सजिलो हुन्छ। र यो टप डाउन एप्रोचमा यसको काम हुन्छ। र यो स्ट्रक्चर प्रोग्रामिङ एप्रोच। र यसमा यति बुझौँ कि स्ट्रक्चर प्रोग्रामिङमा यसमा धेरै कन्फ्युज हुनुपर्ने केही छैन। दिस इज द मोडुलर प्रोग्रामिङ र प्रोसिड्युरल प्रोग्रामिङ एप्रोच हो नर्मल्ली। र यो चाहिँ टप डाउन डिजाइन यसले फलो गर्छ। र टप डाउन भनेको हामीले ठुलो टास्कलाई ब्रेक डाउन गरेर सानो सानो फङ्सन मोडुलहरूमा डिफाइन गरेर ती फङ्सन मोडुलहरू डिजाइन गरेर त्यसबाट चाहिँ प्रोग्राम बनाउने, जसले गर्दा बुझ्न सजिलो होस्, मोडिफाई गर्न सजिलो होस्। यो काम यो स्ट्रक्चर प्रोग्रामिङले गर्छ। र यसभित्र के हुन्छ त स्ट्रक्चर प्रोग्रामिङ एप्रोच भन्ने बित्तिकै यसमा हामीले चाहिँ नर्मल्ली दिस स्ट्रक्चर प्रोग्रामिङ युजेस द कन्ट्रोल स्ट्रक्चर्स टु कन्ट्रोल द फ्लो अफ स्टेटमेन्ट एक्जिक्युसन इन अ प्रोग्राम। प्रोग्राममा स्टेटमेन्टहरू एक्जिक्युट हुँदाखेरि त्यसको फ्लो अफ कन्ट्रोल कसरी जान्छ हो, त्यसको लागि सर्टेन कन्ट्रोल स्ट्रक्चरहरू हामीले यो स्ट्रक्चर प्रोग्रामिङ एप्रोचमा युज गर्छौँ। त कन्ट्रोल स्ट्रक्चरहरू भन्ने बित्तिकै के आउँछ त, जुन सी ल्याङ्ग्वेजमा हामीले धेरै केही कन्ट्रोल स्ट्रक्चरहरू पढेछौँ।
ल कसैले भनिदिउँ त हाम्रो कन्ट्रोल स्ट्रक्चरहरु सी मा के पढ्या हो? if else अरे लुपिङ पनि एउटा कन्ट्रोल नै हो टाइपको लुप पनि हो, इफ एल्स हो हैन? त्यस्तै किसिमले स्विच स्टेटमेन्ट, स्विच केस भनेर पढेका थियौं। सर स्ट्रक्चर प्रोग्रामिङ चाहिँ त्यो प्रोसिजरल प्रोग्रामिङमै पर्छ भनेपछि स्ट्रक्चर प्रोग्रामिङ एप्रोच भनेको नर्मल्ली प्रोसिड्युरल प्रोग्रामिङ एप्रोचकै पार्ट हो हैन? तर हामीले स्ट्रक्चर प्रोग्रामिङ भन्ने बित्तिकै प्रोसिड्युरल नै हो भनेर फुल्ली प्रोसिड्युरल मात्रै भन्न सक्दैनौं। यो अब्जेक्ट ओरिएन्टेडमा पनि यो स्ट्रक्चर प्रोग्रामिङको फिचरहरु चाहिँ युज हुन्छ। तर फिचर युज हुँदैमा त्यो पुरै स्ट्रक्चर प्रोग्रामिङ एप्रोच नै हो भन्न मिलेन। त्यो अब्जेक्ट ओरिएन्टेडको कन्सेप्टै छुट्टै छ हैन? अब यसमा चाहिँ नर्मल्ली स्ट्रक्चर प्रोग्रामिङ भन्दाखेरि प्रोसिड्युरल एप्रोचमा जे आउँछ त्यही कुराहरु नै आउने हो। तर प्रोसिड्युरल एप्रोचमा पनि केही त्यस्ता फिचरहरु हुनुपर्छ स्ट्रक्चर हुनको लागि। यदि त्यो भएन भने प्रोसिड्युरल हुँदैमा पनि त्यसलाई स्ट्रक्चर प्रोग्रामिङ एप्रोच भन्न मिल्दैन। त स्ट्रक्चर प्रोग्रामिङ हुनको लागि केही त्यस्ता फिचरहरु हुनुपर्छ। त्यो फिचरहरु के हो म यहाँ एक्सप्लेन गर्छु। त त्यो भन्दा पहिला यो कन्ट्रोल स्ट्रक्चरहरु हुन्छ यसमा है, सर्टेन कन्ट्रोल स्ट्रक्चरहरु हुन्छ। त त्यो कन्ट्रोल स्ट्रक्चरहरु के हो भन्दाखेरि सी ल्याङ्ग्वेजमा जस्तै हामीले पढ्यौं इफ एल्स स्टेटमेन्ट, त्यो भनेको कन्डिसनल, त्यसमा स्विच केस पनि आयो। अनि त्यसपछि किसिमले इटरेसन भनेको लुपिङ स्ट्रक्चरहरु आयो हैन? त त्यो लुपको र अनि कन्डिसनल एक्सप्रेसनहरु तिनीहरु भनेको यसमा पनि त्यही कुरा हो। स्ट्रक्चर प्रोग्रामिङमा हुनै पर्ने कुराहरु भनेको त्यो पनि एसेन्शियल पार्ट भयो। अर्को बेसिक, त्यो भन्दा बेसिक भनेको एउटा अर्को आउँछ सिक्वेन्स कन्ट्रोल। त्यसमा वन बाइ वन आउला के हो सिक्वेन्स कन्ट्रोल। द कन्ट्रोल स्ट्रक्चर अफ प्रोग्रामिङ ल्याङ्ग्वेज let us combine individual statement into a single program entity with one entry point and one exit point. Main focus भनेको यहाँनिर हेर्नु पर्यो, one entry point, one exit point. हामीले if else statement को कुरा गर्यौं। if else statement मा के हुन्छ भन्दाखेरि एउटा कन्डिसन हामी चेक गर्छौं अनि त्यो कन्डिसन ट्रू भयो भने एउटा पार्टमा जान्छ हैन? त्यसभित्र लेखेका स्टेटमेन्टहरु एक्जिक्युट होला, एउटा दुईटा तीनटा 10 वटा जति छ। यदि फल्स भयो भने त्यो पार्टमा जाँदै जाँदैन अर्कोमा जान्छ, एल्स पार्टमा जान्छ। फेरि त्यहाँ पनि इफ एल्स गरेको छ भने त्यहाँ पनि चेक गरेर अर्कोमा जान्छ। त माथि फर्स्टमा त्यो कन्ट्रोल स्ट्रक्चर इफ एल्समा जहाँबाट इन्ट्री भयो त्यो भनेको एउटै इन्ट्री पोइन्ट हुन्छ, मल्टिपल ठाउँबाट त्यहाँ जाँदैन। अनि फाइनल्ली त्यो इफ एल्स ब्लकबाट बाहिर जाँदाखेरि पनि एउटै पोइन्टबाट जान्छ, जसलाई एक्जिट पोइन्ट भनिन्छ। त्यसमा फ्लो चार्ट बनाएर हामीले देखाउँदाखेरि ट्रू भयो यता जाने, फल्स भयो यता जाने, त्यसपछि अन्तिममा चाहिँ जाने भनेको फाइनल्ली त्यसपछि इफ एल्स भन्दा पछाडिको स्टेटमेन्टमा जाने भन्दाखेरि इन्ट्री माथिबाट गर्यो, बीचमा कुन चाहिँ स्टेटमेन्ट एक्जिक्युट गर्यो त्यो अनुसार यो पछाडि नेक्स्ट स्टेटमेन्टमा जाँदाखेरि एउटै एक्जिट पोइन्ट हुने भयो। त्यसैले सिंगल एन्ट्री पोइन्ट, सिंगल एक्जिट पोइन्ट भन्छ यसमा। र यो कन्ट्रोल स्ट्रक्चरमा कन्डिसनलमा भने पनि त्यही हो, अर्को यो लुपहरुमा भने पनि त्यही हो। त्यसमा पनि सिंगल एन्ट्री सिंगल एक्जिट त्यो हुनै पर्यो। त्यसपछि अर्को we can write the program as a sequence of control structure. Sequence of control structure भनेको एउटा if else को स्ट्रक्चर आयो, त्यसपछि अर्को लुप आउला, फेरि अर्को if else आउला, फेरि लुप आउला, अर्को लुप आउला, एकै आउला, इन्डिभिजुअल सिंगल स्टेटमेन्ट आउला। यसरी आउँदाखेरि सिक्वेन्स अफ कन्ट्रोल स्ट्रक्चर हुन सक्छ। एउटा सिंगल सिक्वेन्स अफ इन्डिभिजुअल स्टेटमेन्टको सट्टामा ब्लक अफ स्टेटमेन्ट्स अथवा त्यो ब्लकको सिक्वेन्स जेसुकै हुन सक्छ। त्यसरी यो प्रोग्रामलाई अर्गनाइज गरे हुन्छ। अझ राम्रोसँग बुझ्नको लागि यसमा यो तीनटा कुराहरु बुझौं। एउटा फर्स्ट सिक्वेन्स, त्यसपछि सिलेक्सन, त्यसपछि इटरेसन। यो तीनटा कुरा एकदम इम्पोर्टेन्ट छ। यो स्ट्रक्चर प्रोग्रामिङ एप्रोच भन्नुको अर्थ यसमा हुनै पर्ने कुराहरु यिनीहरु हो। त यदि यस्ता फिचरहरु छैनन् भने त्यसलाई स्ट्रक्चर प्रोग्रामिङ एप्रोच भन्न सकिदैन। अब सिक्वेन्स भने के भन्दाखेरि स्टेटमेन्ट एक्जिक्युट्स वन आफ्टर अनदर इन सिक्वेन्स। र प्रोग्राममा जहिले पनि स्टेटमेन्ट एक्जिक्युट हुँदाखेरि एउटा स्टेटमेन्ट एक्जिक्युट हुन्छ, त्यसपछि नेक्स्ट लाइनको, त्यसपछि नेक्स्ट लाइनको, त्यसपछि नेक्स्ट लाइनको गरी होल प्रोग्राम
स्टेटमेन्ट एक्जिक्युट हुँदै जान्छ। यो भनेको सिक्वेन्स कन्ट्रोल अथवा सिक्वेन्स। र सिक्वेन्स कन्ट्रोलमा यदि हाम्रो यो सिलेक्सन इटरेसन जस्ता स्ट्रक्चरहरू छैन भने एक स्टेटमेन्ट वन बाई वन एक लाइन अफ स्टेटमेन्ट वन बाई वन एक्जिक्युट हुँदै जाने हो। र त्यसमा यो वन बाई वन लाइनको स्टेटमेन्टको एक्जिक्युसनलाई ब्रेकआउट गर्नको लागि त्यहाँ हामीले चाहिँ फेरि सिलेक्सन इटरेसन स्ट्रक्चरहरू पनि युज गरेका हुन्छौँ। जस्तै एउटा स्टेटमेन्ट एक्जिक्युट भयो, फेरि त्यसपछि एउटा ब्लक आयो सिलेक्सनको अथवा डिसिजन मेकिङको। ब्लक आइसकेपछि त्यो ब्लक पुरै एक्जिक्युट नभएसम्म, त्यहाँबाट एक्जिट पोइन्टमा नपुगेसम्म अर्को त्यसपछिको स्टेटमेन्ट आउँदैन। त्यहाँ पनि फेरि सिक्वेन्स कन्ट्रोल अफ कन्ट्रोल स्ट्रक्चर पनि हुने भयो। र यो सिलेक्सन भन्ने बित्तिकै डिसिजन मेकिङ, जसमा हामीले सी ल्याङ्ग्वेजमा पढेको इफ एल्स एल्स इफ लेडर, त्यसपछि स्विच केस स्टेटमेन्टहरू, यी सबै कुराहरू आउँछ। र यही कुरा हाम्रो सी प्लस प्लसमा पनि आउँछ। हरेक ल्याङ्ग्वेजमा यस्ता खालका स्ट्रक्चरहरू हुन्छन्, कन्ट्रोल स्ट्रक्चरहरू। र नर्मल्ली यहाँ स्ट्रक्चर प्रोग्रामिङ एप्रोच भन्ने बित्तिकै यो पनि फिचर हुनै पर्यो। र यसमा नयाँ कुरो छैन। सी ल्याङ्ग्वेजमा पढेको इफ एल्स स्टेटमेन्टलाई सम्झिने, स्विच केसलाई सम्झिने, त्यही हो सिलेक्सन भनेको। त्यो हुनै पर्छ स्ट्रक्चर हुनको लागि। अर्को इटरेसन अथवा रिपिटिसन अथवा यसलाई चाहिँ लुपिङ स्ट्रक्चर भनेर जुन हामी भन्छौँ। र त्यो भनेको के हो त भन्दाखेरि ग्रुप अफ स्टेटमेन्ट अथवा एनी वान सिङ्गल स्टेटमेन्ट जेसुकै होस्, त्यो लुपभित्र राखेका स्टेटमेन्टहरू मल्टिपल टाइम्स एउटा स्पेसिफाइड कन्ट्रोल हुँदासम्म एक्जिक्युट भइराख्ने, रिपिट भइराख्ने। र यसमा सी ल्याङ्ग्वेजमा हामीले वाइल लुप, डु वाइल लुप, फर लुप भनेर 3टा लुपिङ स्ट्रक्चरहरू पढेका थियौँ। त्यही कुराहरूलाई यसले डिस्क्राइब गर्छ, रिपिटिसन अथवा इटरेसन र इटरेटिभ स्टेटमेन्ट्स। त यो 3टा कुरा चाहिँ यो स्ट्रक्चर प्रोग्रामिङ हुनलाई यो 3टा हुनै पर्छ। सो सपोज सिक्वेन्स छ, इटरेसन छ, तर सिलेक्सन छैन भने चाहिँ स्ट्रक्चर प्रोग्रामिङ भएन भनेपछि यो स्ट्रक्चर प्रोग्रामिङको स्ट्यान्डर्ड के हो भन्दाखेरि यो खालको यो 3टा स्टेटमेन्ट, यो 3टा टाइपका फिचर यसमा चाहिँ स्ट्रक्चर हुनै पर्छ। सिक्वेन्स त भइहाल्ने भयो होइन। अब यदि कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा यस्तो सिक्वेन्स फलो गर्दैन भने त्यस्तोलाई स्ट्रक्चर भन्न मिल्दैन। जस्तै सी ल्याङ्ग्वेज पनि अनस्ट्रक्चर्ड हुनसक्छ। कस्तो केसमा हुनसक्छ भन्दाखेरि गोटु स्टेटमेन्ट हामीले युज गर्छौँ नि, त्यो गोटु स्टेटमेन्ट युज गर्यो भने जहाँबाट जता पनि जम्प गरे हुन्छ, बिचको स्टेटमेन्टहरू छोडेर मनपरी जता पनि लैजान सकियो हो। त्यस्तो केसलाई चाहिँ त्यो अनस्ट्रक्चर्ड प्रोग्राम भनिन्छ, अनस्ट्रक्चर्ड प्रोग्रामिङ भनिन्छ। त्यसैले सी ल्याङ्ग्वेज भन्दैमा सी ल्याङ्ग्वेज आफैमा स्ट्रक्चर पुरै हो, डिफल्ट स्ट्रक्चर हो भन्न पनि मिलेन। तर त्यसमा फलो गर्ने एप्रोच हामीले स्ट्रक्चर्ड एप्रोच फलो गऱ्यौँ कि गरेनौँ त्यसमा डिपेन्ड हुन्छ। अब गोटु भन्ने मनपरी गोटु युज गरेर हामीले प्रोग्राम लेख्यौँ भने सी ल्याङ्ग्वेजमै लेखेको प्रोग्राम भए पनि द्याट इज नट स्ट्रक्चर्ड प्रोग्राम। त्यसैले त्यो कुरा बुझ्नु पर्यो, सिक्वेन्स फलो गर्नु पर्यो, सिक्वेन्समा हुनु पर्यो स्टेटमेन्ट एक्जिक्युसन। त्यसपछि सिलेक्सन स्ट्रक्चर हुनु पर्यो, यो डिसिजन मेकिङको कन्ट्रोल स्ट्रक्चरहरू डिफाइन हुनु पर्यो, त्यो अनुसार हामीले प्रोग्राममा लेख्न सक्नु पर्यो। अनि इटरेसन, यो 3टा भनेको मस्ट एसेन्सियल पार्ट फर द स्ट्रक्चर प्रोग्रामिङ। यदि यो छैन भने त्यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजलाई स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेज हो भन्न सकिन्न। सी पनि स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेज हो भन्छौँ हामीले, किन भन्दा यो सबै खालको फिचरहरू छ र हामीले योलाई फलो गरेर लेख्यौँ भने त्यसमा स्ट्रक्चर्ड एउटा प्रोग्राम बनाउन सकिन्छ। त्यसैले सी इज अल्सो स्ट्रक्चर प्रोग्रामिङ, बट सी ल्याङ्ग्वेज सी प्रोग्राम मे नट बी स्ट्रक्चर्ड। मैले अघि भने सी प्रोग्राम आफैमा स्ट्रक्चर नहुन सक्छ। त्यो कुन केसमा भन्दाखेरि हामीले गोटुलाई मनपरी युज गऱ्यौँ भने त्यो चाहिँ स्ट्रक्चर नहुन सक्छ। ल्याङ्ग्वेज आफैमा अनस्ट्रक्चर्ड होइन, तर प्रोग्राम लेख्दाखेरि गोटु स्टेटमेन्ट हामीले अलाउ गऱ्यौँ भने द्याट इज नट स्ट्रक्चर्ड। त्यसरी बुझ्ने। यो 3टा भयो। अनि योभन्दा बाहेक अब यसपछि हामीले अरू भनेको स्ट्रक्चर प्रोग्रामिङमा फङ्सनको कुरा आउँछ। फङ्सन भनेको अप्सनल हो, फङ्सन हुनै पर्छ, फङ्सन डिफाइन गर्नै पर्छ भन्ने छैन। यदि फङ्सन हामीले चाहियो, ठुलो प्रोग्राम भयो, त्यसलाई ब्रेकडाउन गर्नु पर्यो भने त्यो केसमा फङ्सन बनाउँछौँ। र फङ्सन पछि चाहिँ फङ्सनको मोड्युल पनि होला, मोड्युल मिलेर प्रोग्राम बन्ला, ठुलो लार्ज स्केलको प्रोग्राम भने त्यो सबै पार्टहरू अरू पार्टहरू पनि स्ट्रक्चरमा आउँछ। तर बेसिक कन्सेप्ट भनेको सिक्वेन्स कन्ट्रोल, सिलेक्सन स्ट्रक्चर
इटरेसन स्ट्रक्चर, यो तीनटा कुरा चाहिँ स्ट्रक्चर प्रोग्रामिङमा फलो गर्नुपर्ने हुन्छ। ठिक छ। अनि सर त्यो मोडुल बनाउने भन्नुभयो होइन, त्यो मोडुल बनाउनु चाहिँ कस्तो हो सर? त्यो फङ्सनहरूलाई एउटा फाइलमा ग्रुप गर्ने अनि त्यो फाइललाई सेपरेट गरिदियो एउटा फाइलमा भने कस्तो हुन्छ भने ठुलो लार्ज स्केलको प्रोग्राममा, जस्तै हामीले हाम्रो कलेजको एउटा चाहिँ एमआइएस बनाउन थाल्यौँ भने लाइब्रेरीले चलाउने प्रोग्राम र यता हाम्रो डिपार्टमेन्टले चलाउने प्रोग्राम त एउटै नहोला हैन। लाइब्रेरीमा चाहिँ लाइब्रेरी म्यानेजमेन्ट सिस्टम चाहियो, यतातिर हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट अथवा एक्जामिनेसन सिस्टम अथवा अब अरू के चाहिने हो त्यो अनुसार चाहियो भने यस्ता थुप्रै मोडुलहरू चाहियो हाम्रो कलेजमा। त्यो थुप्रै मोडुलहरूलाई हामीले एउटै प्रोग्राम बनाउन खोज्यौँ भने त्यो प्रोग्रामभित्र सेपरेट मोडुलहरू बनाउनको लागि सबैले केही कुराहरू कमन युज गर्छ हैन। जस्तै डिपार्टमेन्ट कोडहरू होला, स्टुडेन्टको कोडहरू होला, यो लाइब्रेरीले पनि युज गर्ला, डिपार्टमेन्टले पनि युज गर्ला, त्यो कुराहरू भने कमन होलान्। तर तिनीहरूको फङ्सन एक्जिक्युट गर्ने फङ्सन तिनीहरू भनेको यताको छुट्टै होला, उता लाइब्रेरीको छुट्टै होला, उता मेन प्रशासनको छुट्टै होला, अर्को फ्याकल्टीको छुट्टै होला। त्यसरी हेर्दाखेरि त्यो इन्डिभिजुअल सेक्सनमा चलाइने इन्डिभिजुअल प्रोग्रामलाई चाहिँ मोड्युल भनेर भन्न सकिन्छ। त्यो मोड्युलमा के फङ्सनहरू युज भएका छन् के छन् हैन, ती सबै फङ्सनहरू त्यो मोड्युलको स्पेसिफिक पार्टहरू भए। अब लाइब्रेरीमा युज हुने फङ्सन हाम्रो डिपार्टमेन्टमा युज नहोला, हाम्रो डिपार्टमेन्टमा युज हुने फङ्सन लाइब्रेरीमा युज नहोला हैन। त्यसैले लाइब्रेरी म्यानेजमेन्टको मोडुलभित्र के युज भएको छ, कुन फङ्सन युज भएको छ भन्ने कुराहरू अब त्यो लाइब्रेरीको एउटा मोडुलले डिफाइन गर्ने। त्यस्तै अर्को मोडुल अर्को होला, त्यो सबै मिलाएर ओभरअल हामीले चाहिँ एउटै प्रोग्रामभित्र ओभरअल पाटन क्याम्पस म्यानेजमेन्ट सिस्टम भनेर बनाइदियौँ भने त्यो एउटा सिङ्गल प्रोग्राम भयो हाम्रो। द्याट इज द ह्युज स्केल प्रोग्राम। अनि त्यहाँभित्र अरू साना मोडुल भनेको लाइब्रेरी मोडुल, उता डिपार्टमेन्ट मोडुल, उता अर्को एडमिनिस्ट्रेटिभ मोडुल, अब के हुनसक्छ, थुप्रै हुनसक्छ। यस्तो जति ठुलो कम्पनी भयो त्यही अनुसारको मोडुलहरू धेरै हुनसक्छ। सर भनेपछि त्यो सी प्रोग्रामिङको हेर्ने हो भने त त्यसमा त एउटा मेन फङ्सन हुन्छ अनि त्यही मेनमा सबै एक्जिक्युट हुने हो नि त हैन सर? सो मोडुलको लागि छुट्टै मेन भनेको मेन हो, त्यो मेन भनेको कुरा त्यहीँनिर आयो। मेन भनेको जस्तै मैले यहाँ देखाएँ नि, मेन प्रोग्राम भनेको एउटै भयो होइन हाम्रो कलेज म्यानेजमेन्ट सिस्टम। अब त्यो भित्र लाइब्रेरी भनेको एउटा मोडुल, हामीले त्यसलाई मेनु बेस सिस्टम बनाएर लाइब्रेरी मोडुल कल गऱ्यौँ भने त्यहाँभित्र गइसकेपछि फेरि त्यसले अरू फङ्सनहरूलाई कल गर्ने। त्यस्तै एडमिनिस्ट्रेटिभ मोडुल भन्यो, त्यो युज गरेपछि त्यो चोइस गरेपछि त्यसभित्र अब त्यसकै अरू कल गर्छ उसले। हो त्यसैले सेपरेटहरू बनाउन सकिन्छ र जुन मेन प्रोग्राम भनेको एउटै प्रोग्राम हो, सिङ्गल प्रोग्राम हो। अब यो स्ट्रक्चर प्रोग्रामिङमा यसरी अर्गनाइज हुने भयो। यो प्रोग्राम भनेको मेन प्रोग्राम भयो। अब यसमा मैले मोडुल देखाएको छैन, सपोज यो फङ्सन 1 फङ्सन 2 फङ्सन 3 भन्ने मोडुल होला, केही होला, यहाँ बिचमा मोडुलहरू आउन सक्छ। अहिले यसमा मोडुल देखाइएको छैन। मेन प्रोग्रामभित्र एउटा फङ्सन, दुईटा फङ्सन, तीनटा फङ्सन, यो भयो। फेरि यो फङ्सनभित्र यसलाई कल गरेको छ, यसले यसलाई कल गरेको छ, यसले यसलाई कल गरेको छ, यसले यसलाई कल गरे। यसरी यो हाम्रो ओभरअल सिङ्गल एउटा टास्क थियो, त्यसलाई यो 2-3टा फङ्सनमा डिफाइन गर्यो। फेरि यो फङ्सनले आफ्नो काम गर्नको लागि फेरि यसलाई कल गर्न सक्ने भयो, यसले आफ्नो काम गर्नलाई यसलाई कल गर्न सकेको छ। त्यस्तै यसले पनि फेरि अर्को फङ्सनको हेल्प ल्याएको छ भने यो सब सेपरेट कामको लागि सेपरेट फङ्सनहरू डिफाइन भयो। त कुन फङ्सन कहाँ युज भएको छ भनेर यसरी फङ्सनले कल गरेको छ भने यो एउटा स्ट्रक्चर अर्गनाइजेसन भयो। र यसमा यो टप डाउन भनेको त्यही हो। हामीले यो माथि यहाँबाट सुरु गर्छौँ अनि यसभित्र एनालाइसिस गर्दै जाँदाखेरि के फङ्सन बनाउने, त्यो फङ्सनको लागि फेरि अरू सब फङ्सन के बनाउने भन्दै यसरी प्रोग्रामलाई टुक्राउँदै जाने। टुक्राइसकेपछि हामीले चाहिँ पछि यो सबैलाई लिङ्कअप गरेर मेन प्रोग्राममा हाल्छौँ भने दिस इज अ स्ट्रक्चर्ड प्रोग्रामिङ भ्यू। यस्तो खालको एप्रोच चाहिँ यसमा फलो हुन्छ। अर्को यसमा डाटाको कुरा गर्दाखेरि त्यो मल्टिफङ्सन प्रोग्राम भनेर जुन अगाडि धेरै फङ्सनहरू जुन मैले यहाँ देखाएँ, यो यसमा फङ्सनहरू धेरै छ। एउटै प्रोग्राममा फङ्सनहरू मल्टी लेभलमा छ। यसमा चाहिँ डाटाहरू हुँदाखेरि नर्मल्ली 2 टाइपको डाटा, लोकल र ग्लोबल भन्ने हुन्छ। यो सी ल्याङ्ग्वेजमा पनि पढेकै हो, नयाँ कुरो होइन। लोकल डाटा
भनेको लोकल डाटा इज एक्सेसिबल फर द्याट फङ्सन वेयर इट इज डिफाइन्ड। यो जहाँ डिफाइन भएको छ त्यही फङ्सनलाई मात्रै यो एक्सेसिबल हुन्छ, त्योभन्दा बाहिर यो अननोन हुने भयो। जस्तै फङ्सन 1 यहाँ छ, यो फङ्सन 1 भित्र लोकल डाटा एउटा केही छ, एउटा दुईटा तिनटा जतिसुकै, भने यो लोकल डाटाको एक्सेस भनेको यो फङ्सनलाई मात्रै हुने भयो। अरू बाहिरबाट कुनै फङ्सनले यसलाई कल गरेर यसले डाटालाई युज गर्न खोज्यो भने त्यसले पाउँदैन। जस्तै इक्जाम्पलको लागि हामीले एउटा फङ्सन डिफाइन गर्यौँ, फङ्सन डिफाइन गरिसकेपछि जस्तै हाम्रो यो चाहिँ मेन प्रोग्राम हो, यो थुप्रै फङ्सनहरू हो। अब यो फङ्सनको आफ्नै भित्र यहाँ जहाँ डाटाहरू छ, लोकल डाटाहरू छ भने यो मेन प्रोग्राम भित्रबाट सिधै हामीले यहाँको डाटा यहाँको कुनै पनि फङ्सनको डाटा डाइरेक्टली एक्सेस गर्न पाउँदैनौँ, त्यो चाहिँ लोकल भयो। यस्तै मेन भित्रै डिफाइन गरेको डाटा थियो, त्यो मेन भित्र मात्रै एक्सेसिबल हुन्छ, मेन भन्दा बाहिरको अरू फङ्सनबाट एक्सेसिबल हुँदैन भने त्यो पनि त्यो मेनको लागि लोकल डाटा। अर्को ग्लोबल भनेको जुनसुकै फङ्सन त्यो प्रोग्रामभरि जहाँसुकैबाट पनि एक्सेस गर्न मिल्ने, द्याट इज कल्ड द ग्लोबल डाटा। र ग्लोबल डाटामा जस्तै यो ग्लोबल डाटा हो भने यो फङ्सनले पनि एक्सेस गर्न पायो, यो फङ्सनले पनि एक्सेस गर्न पायो, यो ग्लोबल डाटा हो भने यसले पनि एक्सेस गर्न पायो, यसले पनि एक्सेस गर्न पायो, जहाँसुकैबाट अरू कतैबाट यो प्रोग्रामभरि एउटै प्रोग्रामभित्र जहाँसुकैबाट पनि एक्सेसिबल छ भने त्यसलाई चाहिँ ग्लोबल डाटा भनिन्छ। यो दुईटा टाइपको डाटाहरू नर्मल्ली युज हुन्छ र यसैको बेसमा र लोकल र ग्लोबलको बेसमा यसैको बेसमा फेरि यसलाई पनि अझै हामीले चाहिँ अझै त्यसलाई प्राइभेट बनाउने कि पब्लिक दिने कि भन्ने धेरै कुराहरू त्यो पछि स्ट्रक्चर यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको एप्रोचमा चाहिँ त्यो कुराहरू आउँछ। त यो डाटाको सीमा भन्यो भने मेनको बाहिर चाहिँ मैले भ्यारिएबल डिक्लेयर गरेँ भने त्यो चाहिँ ग्लोबल भन्छ हो सर? सीमा चाहिँ मेन भन्दा जस्ट बाहिर हैन, मेन सुरु हुनुभन्दा अगाडि हामीले जे जति भेरिएबलहरू कन्स्टेन्ट भेरिएबल फङ्सन जे डिक्लेयर गर्छौँ, यहाँ मैले डाटाको कुरा गरेँ, डाटा मात्रै होइन ग्लोबल लोकल भनेको फङ्सन पनि हुन्छ, मेनभन्दा माथि डिक्लेयर गरेका कुराहरू सबै ग्लोबल भए। र त्यो भित्र हामीले प्रोग्रामभित्र मेनभित्र पनि युज गर्न पायौँ, त्यो मेनभन्दा पछाडिका जस्तै यो हाम्रो मेन प्रोग्राम भयो, योभन्दा माथि हामीले यहाँ डाटाहरू डिफाइन गऱ्यौँ अथवा फङ्सन डिफाइन गऱ्यौँ, कन्स्टेन्ट डिफाइन गऱ्यौँ, भेरिएबलहरू, ती सबै यो मेनभित्र पनि युज हुन सक्ने भयो, यतातिर यो जम्मै फङ्सनहरूमा यहाँ जुनसुकैले पनि त्यसलाई युज गर्न सक्ने भयो। तर लोकल भनेको यो मेनभित्र गएर यो मेनभित्र मात्रै हामीले डिफाइन गऱ्यौँ भने त्यो मेनभित्र डिफाइन गरेको यिनीहरू कसैले पनि छुन पाउँदैन। त्यो मेनभित्रका फङ्सन मेनभित्रका स्टेटमेन्टहरूले मात्रै त्यसलाई एक्जिक्युट गर्न पाउने भयो। अब यहाँ फङ्सन 1 फङ्सन 2 फङ्सन 3 यिनीहरूमा भित्र आफूमा डाटाहरू डिफाइन गरेको छ अरू केही भने त्यो भेरिएबलहरू यिनीहरूले आफ्नोले मात्रै युज गर्न पाउने भयो। फङ्सन 1 भित्र डिफाइन गरेको फङ्सन 1ले मात्रै गर्न पाउँछ, फङ्सन 2 भित्रको फङ्सन 2ले मात्रै युज गर्न पाउँछ, यताबाट मेनले पनि एक्सेस गर्न पाउँदैन, यताबाट 3ले पनि एक्सेस गर्न पाउँदैन। त्यसैले त्यो भनेको जहाँ डिफाइन भएको छ, जुन स्कोपभित्र डिफाइन भएको छ त्यसैले मात्रै युज गर्न पाउने हो। जस्तै यो फङ्सनको लोकल डाटा यही फङ्सन 2ले मात्रै एक्जिक्युट गर्ने, एक्सेस गर्ने, जे गर्ने यसले मात्रै गर्न पाउने भयो। यो फङ्सन 1 को लोकल डाटा यसले मात्रै गर्न पाउने भयो। तर ग्लोबल भनेको यिनीहरू भनेको नर्मल्ली मेनभन्दा माथि डिफाइन भएका सी ल्याङ्ग्वेजमा बुझ्दाखेरि तिनीहरूलाई यो जुनसुकै फङ्सन त्यो प्रोग्रामभित्र भएका जुनसुकै फङ्सन जहाँ डिफाइन भएका फङ्सनले पनि यसलाई चाहिँ एक्सेस गर्न पाउँछ। यो लोकल र ग्लोबल डाटाको कन्सेप्ट। त्यस्तै फङ्सनहरूमा पनि लोकल र ग्लोबल भन्ने हुन्छ। कन्स्टेन्ट पनि लोकल कन्स्टेन्ट ग्लोबल कन्स्टेन्ट बनाउन सकिने भयो आवश्यकता अनुसार हरेक इन्टिटी। अब यसमा अलिकति अब टाइम हाम्रो धेरै छैन, अलिकति यो यसको फिचरहरूमा क्यारेक्टरिस्टिक्स र इम्फेसिस इज अन डुइङ थिङ्स भनेको यो अब्जेक्ट ओरिएन्टेड यो स्ट्रक्चर प्रोग्रामिङ एप्रोचमा के गर्ने भन्ने कुरालाई बढी फोकस गर्छ यसले। भनेको यसको चाहिँ मेन फोकस भनेको एल्गोरिदम, के गर्ने भनेको एल्गोरिदमले के गर्ने भन्ने कुरा डिफाइन गर्छ प्रोग्राममा। त्यसैले emphasis is given to the doing things or actions. Large programs are divided into smaller program. यो भनेको हामीले अहिलेसम्म भनेको सबैको समरी हो। Large programs are divided into smaller program which is called function.
ठुलो प्रोग्रामलाई हामीले सानो सानो फङ्सनहरुमा डिफाइन गर्छौं मोस्ट अफ द फङ्सन शेयर ग्लोबल डाटा अब्जेक्ट स्ट्रक्चर प्रोग्रामिङमा धेरै फङ्सनहरुले ग्लोबल डाटाहरु शेयर गरे हुन्छन् सबैलाई चाहिँ एउटै डाटा एक्सेस गर्नुपर्ने भयो भने यसले ग्लोबल डाटा शेयर गर्छ अनि डाटा मुभ ओपनली अराउन्ड द सिस्टम फ्रम फङ्सन टु फङ्सन भनेको डिफरेन्ट फङ्सनहरुमा यो ग्लोबल डाटा युज हुने भएकोले फङ्सन टु फङ्सन डाटाको मुभमेन्ट अथवा एक्सेस फ्रीली हुने भयो सिस्टम भरि फङ्सन्स ट्रान्सफर्म डाटा फ्रम one फर्म टु अनदर कुनै पनि एउटा फङ्सनले त्यो एउटा डाटालाई लिएर एउटा फर्मबाट अर्को फर्ममा ट्रान्सफर्म गर्न एउटा फर्मबाट अर्को फर्ममा ट्रान्सफर्म गर्छ र युजेस द टप डाउन एप्रोच अघिसम्म हामीले डिस्कस गरेका कुराहरू यिनै हुन् टप डाउन एप्रोच यसले युज गर्छ र ठुलो ठुलो इन लार्ज प्रोग्राम इट इज डिफिकल्ट टु आइडेन्टिफाई व्हिच डाटा इज युज फर व्हिच फङ्सन अब यसको अलिकति डिफिकल्टिज भनेको के हो भन्दाखेरि ठुल्ठुलो प्रोग्रामहरुमा कुन डाटा कुनको लागि युज गर्ने भन्ने कुराहरू छुट्याउन गाह्रो भयो हाफाजाड हुने भयो ग्लोबल भेरिएबल ओभरकम द लोकल भेरिएबल पनि छ ग्लोबल छ भने ग्लोबल भेरिएबलले त्यसलाई लोकललाई ओभरराइड गर्ने भयो टु रिवाइज इन एक्सटर्नल डाटा स्ट्रक्चर अल फङ्सन डाटा एक्सेस द डाटा सुड बी रिवाइज भनेको एउटा फङ्सन रिवाइज गर्नु पर्यो भने त्यसले एक्सेस गरेका जति पनि ग्लोबल डाटाहरू एक्सटर्नल डाटा स्ट्रक्चर छ त्यो सबैलाई रिवाइज गर्नुपर्ने अवस्था आउँछ मेन्टेनिङ एन्ड इनहेसिङ प्रोग्राम कोड इज स्टिल डिफिकल्ट टु बिकज अफ ग्लोबल डाटा यही डाटा ग्लोबलको कारणले प्रोग्राम इन्हेन्समेन्ट मेन्टेनेन्सको काम चाहिँ यसमा गाह्रो हुन्छ फोकस यसले चाहिँ फङ्सन वाट इज टु बी डन के गर्ने भन्नेमा फोकस गर्छ डाटामा धेरै फोकस गरे हुँदैन इट डज नट मोडल द रियल वर्ल्ड प्रब्लम भेरी वेल सिन्स फङ्सन आर एक्सन ओरिएन्टेड एन्ड डु नट रिलाइ करेस्पोन्ड टु द एलिमेन्ट्स अफ द प्रब्लम भनेको यसमा चाहिँ हाम्रो जुन रियल वर्ल्डको प्रब्लमहरू छ त्यसलाई चाहिँ सही रूपमा मोडलिङ गर्न यसले चाहिँ सकेको छैन त्यसैले गर्दाखेरि यिनै ड्रब्याक्सहरूलाई हटाएर त्यसलाई राम्रो सल्युसन लिनको लागि नयाँ नयाँ एप्रोचहरू आएको हो र त्यसपछि डेभलप भएको हो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ फिचर र अब्जेक्ट ओरिएन्टेड एप्रोच त्यसपछि आउँछ ल आज हाम्रो टाइम पनि सकियो लगभग अब यो स्ट्रक्चर प्रोग्रामिङ यसलाई अलिअलि हेर्नु र भोलिको क्लासमा हामीले चाहिँ यो अब्जेक्ट ओरिएन्टेडतिर भोलि पनि छ हैन भोलि छैन थर्सडे रहेछ यो ग्रुपको थर्सडेको क्लासमा त्यसपछि हामीले अब्जेक्ट ओरिएन्टेडको कन्सेप्ट के हो त्यतातिर जाउँला भोलि पनि छ क्या सर भोलि पनि यो सेक्सनमा छैन छैन अर्कोमा छ यसमा छैन छैन भोलि र पर्सि छैन त्यसपछि बिहीबार छ अब बिहीबार शुक्रबार सर ल अब अर्कोमा जोइन गर्ने त होला अब अर्को क्लास अब माइक्रो प्रोसेसर के गयो सुद्धिम केटा कति चाँडो बनाएको त्यो अर्कोले मिटिङ सब बुझे यार केटा मैले त क्यान्सल गर्ने बाबा के बाबा ए म त आधी क्लास लिइराखेँ झप झप बनाइरहेको थिएँ यहाँ के छोड्ने बाबा बस्ने भए बस्छ हामी छोड्दै गर्छौँ तिमी बस्दै गर हैन अर्को सर पनि यहाँ आएर जोइन हुन्छ कि के हो होइन अर्कोमा जानुपर्छ ए सायद यहाँ भएको रोहन सर के छ केटा यार के छ हाल खबर कोही बोल्दैन रहेछन् यार